Hello guys, what's up? I hope you all doing good. Today I'm gonna show you how to cut the chips. Let me do it. Already peel भइसकेको आलु हो. अब यहाँनेरि कसरी काटिन्छ म देखाउँदैछु. काटेपछि यस्तो हुन्छ है त. लेट्स इन्जोय. अब सुरु गरौँ है त. मेसिन अन हुन्छ. आलु लिन्छ केटोले यसरी हैन. गाह्रो छ मलाई आफै भिडियो खिच्नुपर्छ, आफै आलु काट्नुपर्छ, पनि गाह्रो छ मलाई. मोबाइल पानी छ्याम्म झर भने करोडको घाटा लाग्छ फेरि. यसरी आलु काट्ने हो. भइरहेको यसको चाहिँ 5-6 ड्रम बेच्नुपर्छ दिनमा. फाइभ स्टार होटलमा धेरै जान्छ नि त आलु होइन दाजु. सानोतिनो होइन नि त. यसरी आलु रेडी हुन्छ है त. कहाँबाट उता छोड्नु भइसक्यो. ओके, थ्याङ्क यू गाइस. अब यहाँ उयो ड्राई व्हाइट हाल्नुपर्छ जसले चाहिँ यो आलुलाई एकदमै दामी एकदम नाइस बनाउँछ, एकदम व्हाइट बनाउँछ. यसको नामै ड्राई व्हाइट. अनि चिप्स दामी आउँछ एकदम व्हाइट राम्रो. यहाँ हाल्ने हो. दामी ड्राई व्हाइट अनि यसलाई चाहिँ अब यहाँ पानीले मिक्स गर्नुपर्छ. कतिवटा भिडियो राम्रो भएन. पानीमा मिक्स गरेर यसरी राखिदिने 1 घन्टा जति. दामी कलर आउँछ. त्यसपछि यसरी पानी फाल्ने, निकाल्ने अनि यसलाई अब यसरी वास गर्ने. वास गरेर पानीलाई ड्रेन गरेपछि पकाउनुको लागि रेडी भयो. भन्दै मेरो आजको भिडियो यति नै. भिडियो हेरिदिनु भएको थ्याङ्क यू.